अब की बार बारबरा सरकारको तयारी हुँदैछ है। बालेन सरकार होइन, बारबरा फाउन्डेसनको स्पोन्सर र सरकार बन्दैछ। देश सत्यानाश हुँदैछ। त अमेरिकन लबीको मान्छेले एकदम डिफेन्स गरिरहेछन्। यो केही होइन, यो नियमित हो, खासै केही होइन, आत्तिनु पर्दैन भनेका छन्। हो, यसै गरी हनुमानलाई मामुली बाँदर सम्झेर रावणले छुट दिने भुल गर्दाखेरि जसरी जलेर खरानी भएको थियो नि श्रीलङ्का, लङ्का, त्यसै गरी नेपाल खरानी बनाउनको लागि, नेपालको अस्तित्व समाप्त गर्नको लागि यहाँ चलखेल भएको छ। पत्रकार साथीहरू, आज हामीसँग वक्ताको रूपमा पुण्य गौतमज्यू हुनुहुन्छ। उहाँ नेकपा एमालेको युवा नेता पनि। आज हामीले विशेष गरेर दुर्गा परसाई पक्राउदेखि समसामयिक विषय सँगसँगै हामीले अन्तर्राष्ट्रिय विषय बङ्गलादेशको चुनावी परिणामसम्मलाई र नेपालमा चलिरहेको चुनावी माहौललाई पनि समेटेर आज हामी बहसको लागि, अन्तर्क्रियाको लागि हामीले वक्ताको रूपमा पुण्य गौतम सरलाई बोलाएको छ र उहाँलाई यो फ्लोर म हस्तान्तरण गर्छु। सर्वप्रथम त तपाईँहरूले यति राम्रो कार्यक्रम गर्नुभएको छ र तपाईँहरू जस्तो देशलाई माया गर्ने राष्ट्रवादी मित्रहरू राष्ट्रिय प्रेस क्लब स्थापित गरेर समसामयिक राजनीतिक, आर्थिक, सामाजिक मुद्दाहरूमा जसरी तपाईँहरूले एक ढङ्गको विचार सम्प्रेषण गर्ने हामीलाई मौका दिनुभएको छ, त्यसप्रति हार्दिक रूपमा म आभारी छु। थ्याङ्क यू सो मच। राष्ट्रिय प्रेस क्लबले मलाई केही महत्त्वपूर्ण विषयवस्तु दिएको छ र त्यो विषयवस्तुमा आफ्ना धारणाहरू स्पष्ट रूपमा राखिदिनुहोस् भनेर हिजो राति नै अनुरोध गरेको छ। ध्रुवजीले जतिखेर मलाई सम्पर्क गर्नुभयो त्यसको केही मिनटपछि नै दुर्गा प्रसाईलाई उनको निवासबाटै प्रहरीले करापझ्याप बनाएको अवस्था थियो। त्यसपछि मैले उहाँसँग सल्लाह गरेँ, त्यसको रहस्य के हो त? पटक पटक दुर्गा प्रसाई पक्राउ पर्छन् र तुरुन्तै छुट्छन्। ट्रोल बनाइएको थियो भिडियो, बडो हाँसउठ्दो पनि थियो। मानव दुर्गा प्रसाईको चार्जर हिरासत कक्षमा छुटेको छ र प्रत्येकचोटि आफ्नो त्यो चार्जर लिनको लागि चाहिँ जान्छन् अनि फेरि आइहाल्छन् भन्ने खालको भिडियो पनि ट्रोल भएको थियो। अहिले देश चुनावमय भएको छ। अर्कोतिर झिनो सोर्ब भने पनि 18 गते सुशीला कार्कीलाई अदालतको आदेश मार्फत अवैधानिक करार गरेर यो सरकारले चाल्न आँटेको निर्वाचनका सम्पूर्ण कदमहरू एकै झड्कामा समाप्त गरिनेछ र चुनाव मार्फत नेपालमा एसपीपी पास गर्ने, 15औं दलाई लामा घोषणा गर्ने, नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेलमा लाने र राजसभालाई कथित जित दिलाएर नेपालको पश्चिमाकरण गर्ने र नेपालको सार्वभौम सत्ता समाप्त पार्ने, नेपाललाई युक्रेन जस्तो बनाउने, नेपाललाई युगोस्लाभिया जस्तो बनाउने, नेपालमा अनन्त द्वन्द्व सृजना गर्ने यी चलखेलहरू एकै झड्कामा समाप्त हुनेछ र 84 को चुनाव 82 मा गराएर नेपालको राष्ट्रिय स्वाधीनता समाप्त पार्ने, देशी विदेशी प्रतिक्रियावादीहरूको चलखेल समाप्त गरिनेछ भन्ने अनुमानहरू कानुनविदहरूले गर्न थालेका छन्। ठिक योभन्दा केही समय अगाडि बाङ्लादेशमा नेपालमा नयाँ भनेर डम्फु बजाइरहेका रासपाहरूलाई 1000 भोल्टको झड्का दिने गरी अप्रत्याशित परिणाम आएको छ। त्यहाँको राष्ट्रवादी शक्ति बेगम खालिदा जियाको छोरा तारिक रहमानले नेतृत्व गरेको बाङ्लादेश नेसनलिस्ट पार्टीले ल्यान्डस्लाइड भिक्ट्री गरेको छ, असामान्य बहुमत ल्याएको छ। अब तपाईँलाई थाहा छ शेख हसिना वाजेजको पार्टी त चुनाव लड्नै पाएन, त्यो प्रतिबन्धित भयो र नेपालको जेएनजी भने जस्तै, नेपालको राष्ट्रपा भने जस्तै विद्यार्थीहरूले स्थापना गरेको पार्टीले नराम्रो झड्का बेहोरेको छ र जम्मा 6 सिटमा खुम्चिएको छ। त्यसो त लोकप्रियतावादको आँधीहुरी सृजना गर्न चाहनेको हरिबिजोग थाइल्यान्डमा पनि भएको छ। पिपुल्स पार्टीले एनाउन्स गरेको, डिक्लेयर गरेका बालन शाह जस्तै 38 वर्षीय प्रधानमन्त्रीको उम्मेदवार हेरै भएका छन्। त्यहाँ पनि नयाँ भ्लादिमिर जेलेन्स्की जन्माउने अभियानले थाइल्यान्डमा बाङ्लादेशमा हावा खाएको छ। अब नेपालमा के होला हो, यिनै विषयमा रहेर खास गरी बाङ्लादेश, दुर्गा प्रसाईको गिरफ्तारी, नेपालको निर्वाचन, झापाको निर्वाचन रसाकसी आदि इत्यादिलाई केन्द्रित गरेर समसामयिक राजनीतिक विषयमा पुण्य गौतमजी तपाईँले स्पष्ट आफ्नो मान्यता राखिदिनु होला भनेर तपाईँहरूले मलाई यो मञ्च उपलब्ध गराउनु भएको छ। ठिक यति बेला सम्भवतः तपाईँहरूले भिडियो अपलोड गर्ने बेलासम्म
हर्क साम्पाङज्यूले राष्ट्रवादी स्वरलाई बुलन्द गर्दै झापामा विशाल मानव सागर उतारिसक्नुहुनेछ। तर तपाईँलाई थाहा छ यो देशमा चुनाव गराइँदैछ कि चुनावको नाटक हुँदैछ? चुनाव मार्फत कस्तो पात्र प्रवृत्ति र राजनीतिलाई विजयी गराइँदैछ? चुनावले कस्तो देशभक्त शक्तिहरूलाई सत्यानाश गर्ने प्रपञ्च गर्दैछ? यो चुनाव हो कि पश्चिमाहरूको कम्फर्ट जोन बनाउने ग्रान्ड डिजाइन हो? हामीले हेक्का राख्नुपर्छ। पहिला कुरा गरौँ दुर्गा प्रसाईबाट। दुर्गा प्रसाईसँग मेरा पनि पोलिटिकल हजार असहमति छन्, तर मलाई यतिखेर फ्रान्सका विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरको याद हुन्छ। भोल्टेयर प्रेजेन्स अफ माइन्ड बहुत तगडा भएको फ्रान्सेली दार्शनिक हुनुहुन्थ्यो। अब उहाँका कतिपय कुरा मेटाफोरिक हुन्थ्यो, शासकले बुझ्दैनथे। एकताका उहाँले फ्रान्सको राजा सम्राटलाई एउटा सल्लाह दिनुभएछ, तपाईँको तबेलामा बाँधिएका 79 घोडाहरू पूर्णतया हरामखोर छन्, तिनलाई मुक्त गर्नुहोस्, अनावश्यक दाना पानीबाट राज्यलाई नसताउनुहोस्, मात्र एउटा घोडा काफी छ तपाईँलाई मद्दत गर्न भने रहेछ। भरे उनले साँच्चै आफ्नो तबेलामा बाँधिएको 79 घोडा मुक्त गरे, तैपनि समस्याको समाधान आएन। पछि फ्रान्सेली राज्य क्रान्तिपछि यसको पोल खुल्यो। उनले भन्न खोजेको कुरा के रहेछ भने तपाईँको घोडा तुल्य 79 सल्लाहकार निकम्मा छन्, तिनलाई मुक्त गरिदिनुहोस् भने राजाले कुरो बुझेनन्, त्यसकारण ड्याङ खाए। भने जस्तै भोल्टेयरले एकताका भन्नुभएको थियो नि, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भन्नुभएको थियो। त्यसै गरी दुर्गा प्रसाईका विचारसँग हामी असहमत हुन्छौँ। उनी हिलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको निम्ति घोटिएका मान्छे पनि होइनन्, गफाडी नम्बर 1 नै होलान्। तर दुर्गा प्रसाईलाई पनि त आफ्ना कुराहरू राख्ने स्वतन्त्रता छ। के उनले नेपाली आमाको छातीमा अमेरिकी सेनाको नाङ्गो परेडको विरोध गरे बापत गिरफ्तारी भोग्नु परेको हो? के दुर्गा प्रसाईले सुशीला कार्की एन्ड कम्पनीको लुसिफरवादी सोचको खण्डन मण्डन गरेको हुनाले उनलाई करापजाप बनाइएको हो? फेरि हाजिरी जमानीमा रिहाई गर्ने प्लान छ कि अनावश्यक हिरो बनाएर तुरुन्तै छोडिदिने प्लान हो कि चुनावसम्मै थुन्ने हो? निर्वाचन आचार संहिता उल्लङ्घन गरे भनौँ भने उनी चुनावमा छैनन्। अहिले त काफी हदसम्म आफ्नो प्रचार प्रसार गर्न पनि पाइन्छ। अब निर्वाचन बिथोल्छु भनेर उनले भनेका छन् भन्ने आधारमा गिरफ्तार गरे हो भने सम्भवतः उनलाई नछोड्ला। कि यो पनि वान अफ दि पार्ट हो कन्स्पिरेसी हो, पार्ट अफ दि पोलिटिकल कन्स्पिरेसी त होइन। शङ्का गर्ने आधार, बेनिफिट अफ डाउट लिने आधार केही छन्। जस्तो दुर्गा प्रसाई एउटा कुरा ख्याल गर्नुहोला, पटक पटक सुशीला कार्की कहाँ जान्छन्, लन्च डिनर खान्छन्, मजाले आउँछन्। त्यहाँ उनले दुर्गा माताको मूर्ति पनि लान्छन्। अब कर्पोरेट मिडिया न्युज च्यानलहरूले, सेतो पार्टी रातो पार्टी लगायतका न्युज एजेन्सीले दुर्गा प्रसाई र सुशीला कार्कीको यो चुनाव घोषणा भइसकेपछि भएको पटक पटक वार्तालापमा दुर्गा प्रसाईको तारिफ गरेको, अनि दुर्गा प्रसाईले चुनाव लडे भने जित्नको लागि हामी मद्दत गर्छौँ भनेको कुरा यस ढङ्गले मिडियामा आइरहेको थियो। के हो त सम्बन्ध? यो आफैमा रहस्यपूर्ण छ। अब यो कन्स्पिरेसी पार्ट हो भने, पार्ट अफ दि पोलिटिकल कन्स्पिरेसी हो भने दुर्गा प्रसाईलाई यो राज्यले अनावश्यक रूपमा ग्लोरिफाइड गर्दैछ, डिग्निफाइड गर्दैछ, उनलाई हिरो बनाउँदैछ, उनको करियर बनाउँदैछ भनेर बुझ्नेहरू पनि छन्। मलाई सौरभजीलाई याद गर्नु मन भयो। सौरभजी जो वरिष्ठ विश्लेषक हुनुहुन्छ, अब उहाँका कतिपय कुरामा म पनि असहमति, भद्र असहमति राख्न सक्छु, तर उहाँले भनेका कुराहरू बहुत महत्त्वपूर्ण हुन्छ। नेपालमा 3 चोटि अहिलेसम्म हाइज्याकिङ भयो पछिल्लो समय, खास गरी जेनजी मोमेन्टपछि। भदौ 23 र 24 को आन्दोलनपछि सर्वप्रथम सुशीला कार्की, वास्तवमा जेनजीहरूको चाहना माग केही पनि थिएन, तर सुशीला कार्कीको हातमा सत्ता सुम्पिने काम भयो। लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु भन्ने त तपाईँहरूले सुन्नुभएको छ हो। जेनजी मोभमेन्टमा यदि उनको भूमिका केही थियो भने त्यसलाई किन छोडेको, त्यसलाई 30 सिट दिनुपर्छ भन्ने अडियो रेकर्डमा हामीले स्पष्ट सुनेको, प्रोभोकेटिभ अभिव्यक्ति दिनुभएको उनको केही पनि भूमिका थिएन। त उनी जस्तो जेनजीको हजुरआमा पुस्ताको हातमा असंवैधानिक ढङ्गले सत्ता आयो, त्यो पनि लक्की बिष्टहरूले
अलि अगाडि नै नेपालमा सुशीला कार्की वा कल्याण श्रेष्ठको नेतृत्वमा सरकार गठन हुँदैछ भनेर घोषणै गरेका थिए। यो पनि हामीलाई थाहा छ। भन्नाले पहिलो हाइज्याकिङ सुशीला कार्की मार्फत भयो, जसले लुसिफरवादी ब्ल्याक इनर्जीवाला सरकार बनाए। दोस्रो हाइज्याक बालेन शाहले त रासपा बनाउन यति पनि योगदान गरेका थिएनन्। स्मरण रहोस्, उनले डिलिट गरेको 1 महिना अगाडिको स्ट्याटसमा रवि लामिछानेको पार्टीलाई पनि फु भनेका थिए। फु एमाले, फु रासपा, फु रवि लामिछाने, फु कङ्ग्रेस, फु माओवादी सबै भनेका थिए। तर त्यही आफूले फु भनेर अश्लीलतापूर्वक सुन्नै नसकिने शब्द प्रयोग गरेको पार्टीमा गएर सेकेन्ड इन कमान्ड बने। आश्चर्य छ, त्यो पार्टी स्थापना भए यता त्यो पार्टीमा धेरै सङ्घर्षको कथा व्यथा त कसैले पनि बिहोर्नु परेको छैन। किनभने दुःख सङ्घर्ष, रगत आँसु पसिना, विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा रगत पसिना आँसु सिञ्चित गरेर बनाइएको पार्टी होइन। मिडियामा हाहाकार गरेर हाउडे तरिकाले हल्लाखोरहरूले स्थापना गरे पार्टी। तैपनि त त्यो पार्टी बनाउन हाहु गर्ने पङ्क्तिमा त उनी थिएनन्। तर त्यो हल्लाखोर उनी कुनै ट्र्याक रेकर्ड हिस्ट्री नबनाएका बालेन शाह, जसको रवि लामिछाने र रासपाप्रति भयङ्कर एलर्जी थियो, किता काट्ने थियो, पानी बाराबार थियो। भनिन्छ अहिले पनि दिलैदेखि उनी रासपा भइसकेका छैनन्। एउटा बाध्यताले गर्दा प्रधानमन्त्री हुन उनले आफै पार्टी स्थापना गरेर चुनावमा जान सक्दैनथे। चुनावमा जान नसकेका विदेशीका प्यारा लुसिफरवादी बालेन शाह, जसले 6 महिना अगाडि नै सिंहदरबार जगाउने स्क्रिप्ट लेखेका थिए, उनी प्रधानमन्त्री जसरी पनि बन्नु छ। उनलाई नेपालको नयाँ भ्लादिमिर जेलेन्स्की बन्नु छ। उनलाई नयाँ नेपालको नयाँ हमिद कारजाई रोलिङ स्टोन बन्नु छ। एडमिरल माइक मुलियनले रोलिङ स्टोन भनेर हमिद कारजाईलाई भनेका थिए कि चिप्ले ढुङ्गा, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको कमान्डर हो। त्यसै गरी नेपाली राजनीतिको चिप्ले ढुङ्गा, रोलिङ स्टोन बन्न गइरहेका बालेन शाहलाई एउटा पार्टी चाहिएको थियो। त्यसकारण दोस्रो हाइज्याक बालेन शाह मार्फत रासपा भयो। रवि लामिछाने हेरेको हेरे यो त जेलमै बनाइएको योजना रहेछ। अनि मनले नचाहँदै जेनजी आन्दोलनको अफन्दत्व पनि यिनीहरूले लिए। भनेको मतलब जेनजीमा भएको तोडफोड, हिंसा, रक्तपात, हत्या सबैको जिम्मेवारी हामीले बोक्यौँ है भनेर रवि लामिछाने र बालेनले अलरेडी सिग्नेचर पनि गरेका छन्। 7 बुँदा हेरे पुग्छ। त्यसमा ओनरसिप अर्थात् अफन्दत्व लिएका छन्। अब इन्ट्रेस्टिङ कुरो, काङ्ग्रेस र भाङ्ग्रेसको तहमा पुर्याएर तेस्रो हाइज्याकिङ विशेष महाधिवेशनको नाटक रचेर गगनले गरे। गगन थापा, जसले महाधिवेशन प्रतिनिधिको रूपमा इन्ट्री गरेका मान्छेहरू सुरुमा 35% थिए, हल्ला बढी गरियो। अन्ततगतवा जब बन्द सत्र भयो त्यहाँ भोटिङ भएन। जम्मा जम्मी 25 देखि 30% महाधिवेशन प्रतिनिधि समुपस्थित भएको महाधिवेशनलाई नै वैधानिक महाधिवेशन भनेर सेटिङको आधारमा भाङ्ग्रेस बनाएर काङ्ग्रेस कब्जा गरियो। तेस्रो हाइज्याकिङ। अब सम्पूर्ण सत्ता कब्जा हुँदैछ। अहिले तपाईँलाई थाहा छ अमेरिकन कमान्डर नेपाल आउनुभएको थियो। इन्डो पेसिफिक स्ट्राटेजी लागू गर्न उनीहरू कम्मर कसेर लागेका छन्। न्वारनदेखिका बल निकालेका छन्। इन्डो पेसिफिक कमान्डको कमान्डर नेपाल किन आउनुभयो? जबकि तपाईँलाई थाहा छ इन्डो पेसिफिक स्ट्राटेजीसँग साललाल जोडिएको छ एमसिसीको। एमसिसी तीव्र रूपमा कार्यान्वयन गर्नु र अबको संसदबाट हे लुसिफरवादी हो, हे हाम्रा चेला चपेटा हो, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि भने जस्तै हामी ब्यान्ड बजाएर अमेरिकी सेना नचाइदिन्छौँ। तिमीहरूले पनि अब हुने चुनाव मार्फत तिमीहरूलाई हामी सत्ता उपहार दिन्छौँ। आइदर बालेन शाह और गगन थापा आलो पालो बनाइदिन्छौँ। दुवै हाम्रा भाइ केटा हुन्, हाम्रै गल्लीका समस्या खाएर हुर्किएका उरन्ठेउला ठिठाहरू हुन्। यिनीहरूको हातमा हामी सत्ता सुम्पिँदैछौँ। किस्तामा नेपाललाई युगोस्लाभिया बनाउने अथवा नेपालको फिजीकरण, सिक्किमीकरण गर्ने, एसपिपी एट एनी रेट एट एनी कस्ट पास गर्ने असाइनमेन्ट तिमीहरूको हो, जिम्मेवारी तिमीहरूको हो भनेर टास्क दिनको लागि अमेरिकन कमान्डर नेपाल आउनुभयो। ठिक त्यति बेला वैदिक सनातनी हिन्दूहरूको पवित्र चाड शिवरात्रिमा क्रिस्चियन धर्मावलम्बी अमेरिकन सेनाहरूले ब्रेक डान्स गरे। म क्रिस्चियन भन्दैमा कसैलाई घृणा गर्नुपर्छ भन्दिनँ। क्रिस्चियनलाई पनि बाँच्ने हक छ। उनीहरूलाई पनि यो नेपाल मेरो हो भनेर छाती फुलाउने, गौरव गर्ने अवसर मिल्नुपर्छ। धार्मिक अल्पसङ्ख्यक उनीहरूको पनि संरक्षण हुनुपर्छ। तर किनकान गर्नु भएन। डलर युरोहरूको आधारमा धर्मान्तरण यानि कि
रिलिजियस कन्भर्जन गर्ने काम बन्द गर्नु पर्यो। नेपालको पश्चिमाकरण क्रिस्चियन मिसनरीको हब बनाउने कुरा आपत्तिजनक छ। हो त्यही बनाउनको लागि। र अर्को इन्ट्रेस्टिङ कुरो के छ भने भारत यसपटक भू राजनीतिक चेपुवामा फसेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग विशेष गुप्तगु गरिसकेपछि नरेन्द्र मोदी ताइवान पनि चाइनाको अविभाज्य हिस्सा हो भन्ने कुरोको निष्कर्षमा आउनुभयो र भारतको फरेन मिनिस्ट्रीले पनि स्टेटमेन्ट दियो। वान चाइना पोलिसीको विषयमा समेत दृढतापूर्वक व्यावहारिक अडान लिन चुकेको भारत इतिहासमा पहिलोचोटि जब ट्यारिफले ढाड सेक्यो, जब डोनाल्ड ट्रम्पले पाकिस्तान र भारतको युद्धमा मोदीलाई डिक्टेट गरे, त्यसपछि हैरान परेशान भएको र लामो समयदेखि रसियनहरूसँग स्ट्राटेजिक प्याक्ट गरेको भारत अन्ततः पुटिनको कुरा मान्न विवश भयो र उसले तपाईलाई थाहा छ वान चाइना पोलिसी अपनायो। वान चाइना पोलिसी अपनाउनुको अर्थ यी बुढा दलाई लामा जो भगवानको चाँडै प्यारो होलान्, माओ त्से-तुङले उनलाई चिनिया जनवादी सत्ता स्थापना भइसकेपछि जनपरिषदको उपाध्यक्षसम्म बनाएका थिए। पोलिटिकल कभरमा आएका धर्मगुरुको आवरणमा आएका यी मानिस नोबल पुरस्कार पाएर पश्चिमाको लाड प्यारमा दिल्लीको धर्मशालामा आफ्नो रजगज चलाइरहेका छन्। अब त्यो सधैँभरि सम्भव छैन। उनी पछि दलाई लामा, यिनी 14औं दलाई लामा हो, 15औं दलाई लामाको छनौट हुँदैछ र त्यो नेपालको भूमिबाट गर्नको लागि व्यापक पश्चिमा छलखेल छ। त्यसको लागि त शेरबहादुर देउवा तयार छैनन्, केपी शर्मा ओलीज्यू जस्तो देशभक्त तयार हुनुहुन्न, उदयमान देशभक्त हर्क साम्पाङले त यिनीहरूको कुरा खानेवाला छैन। को चाहियो त्यसको लागि? स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी, जसको स्ट्याटस नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन सरह हुनेछ, नाटो सरह हुनेछ, एसपीपी पास गराएर एट एनी कस्ट एट एनी रेट नेपालमा अमेरिकी सेना भित्राउने, भारतलाई घेरघार गर्ने, चाइनालाई समस्या पार्ने, चाइनाबाट तिब्बतलाई लिबरेट गर्ने दलाई लामाको अभियान त्यही हो। त्यसैको लागि सुशीला कार्की मार्फत मन्त्रणा गर्न, नेपाली भूमि प्रयोग गर्नको लागि यो चरम लुसिफरवादी पश्चिमा एजेन्ट बनेको यो सरकारले रिम्पोछेलाई वेलकम गरेको थियो, रेड कार्पेट बिछ्याएको थियो। यो बहुत खतरनाक छ साथीहरू। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। नोट इट। यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हेर्दा हेर्दै हाम्रो सार्वभौम सत्ता खतरामा पर्यो। चीन रिसले आगो भएको छ। अस्ति ड्रागन मिडियामा एउटा चाइनिज एनालिस्ट, जसको पहुँच चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसम्म छ भनिन्छ, उनी डिप्लोमेटिक तहमा पनि राम्रै विचार निर्माण गर्न सक्छन्, उनको एउटा इन्ट्रेस्टिङ आर्टिकल प्रकाशित भएको छ र चाइनिजहरू अब धेरै धैर्यता गर्ने पक्षमा छैनन् भन्ने छ। हामीले हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई ग्लोरिफाइड गरेका छौँ। 1965मा तत्कालीन युगोस्लाभियाको राजधानी बेलग्रेडमा चिनिया तत्कालीन प्रधानमन्त्री चाओ एनलाई, नेपालको राजा महेन्द्र, भिपी कोइराला, घानाको एनाक्रोमा, क्युबाको फिडेल कास्ट्रो, इन्डोनेसियाको राष्ट्रपति तत्कालीन राष्ट्रपति सुकार्नो, त्यसै गरी इजिप्टको राष्ट्रपति नासेर, अब्दुल गमाल नासेर सहितका विश्व नेताहरू, बुर्किना फासोको थोमस सङ्करा लगायतका नेता जम्मा भएर हामी शीतयुद्धकालमा सोभियत समाजवादी धुरीमा पनि कोल्टिँदैनौँ, अमेरिकी पुँजीवादी शिविरमा पनि ढल्किँदैनौँ। हामी असंलग्न परराष्ट्र नीतिको आधारमा अगाडि बढ्छौँ भने इभन जवाहरलाल नेहरू भारतीय तत्कालीन प्रधानमन्त्री बसेर सिग्नेचर गरियो र नेपाल असंलग्नता र पञ्चशीलतालाई आफ्नो फरेन पोलिसीको अविभाज्य हिस्सा मान्छ। हामी चीनतिर पनि ढल्किँदैनौँ, भारततिर पनि कोल्टिँदैनौँ, अमेरिकाको पनि दासानुदास, हनुमान दास, चरणदास हुँदैनौँ भन्ने हाम्रो जुन कमिटमेन्ट छ, इतिहासमा सुशीला कार्कीको सरकारले त्यो कमिटमेन्ट भङ्ग गरेको छ। सायद शेरबहादुर देउवा एसपीपी पास गर्न तयार थिएनन्, त्यसकारण उनलाई त्यो सजाय दियो। केपी शर्मा ओलीज्यूको सरकार त काउसो जस्तो भएको थियो, त्यसलाई भारत र पश्चिमा दुवैले हटाउन चाहन्थे, किनभने केपी शर्मा ओलीज्यूले त कालापानी बिहादुराको महान नक्सा जारी गर्नुभएको थियो। ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भएको थियो, नेपालमा विकास प्रोजेक्टहरू ब्रेक थ्रु गर्नुभएको थियो, अनि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को नेपाल भव्य कार्यान्वयनकर्ता सदस्य भएको थियो। याद गर्नुहोला, यही बेलामा
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग विशेष सम्बन्ध भएको भनिएको अमेरिकी सिनेटरले बाङ्लादेश, भुटान र नेपालमा चाइनिज हस्तक्षेप व्यापक भयो, हामीले पनि अब मिलिट्री डिप्लोय गर्नुपर्छ, नेपालमा हाम्रो पनि वर्चस्व हुनुपर्छ, खास गरी सामरिक हिसाबले नेपालमा किल्ला गाड्नुपर्छ, कब्जा गर्नुपर्छ भन्ने हिसाबले भाव यही व्यक्त गरेका छन्। शब्द यही नभए पनि आशय यही व्यक्त छ। र यस्तो व्यापक चलखेल भएको बेला या सेनाको शिवरात्रिको दिन अमेरिकी सेनाको ब्यान्ड बजेको छ र उनीहरू ब्रेक डान्स गरेका छन्। सेना भन्ने बित्तिकै क्यामेरा बोकेर आउँदैन, सेना भन्ने बित्तिकै युनिभर्सिटीको प्रोफेसर भएर आउँदैन, उसले त गोलीगट्ठा लिने हो, उसले सैनिक कार्य नै गर्ने हो। त्यस कारणले गर्दाखेरि कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो अमेरिकन लबीको मान्छेले एकदम डिफेन्स गरिरहेका छन्। यो केही होइन, यो नियमित हो, खासै केही होइन, आत्तिनु पर्दैन भनेका छन्। हो, यसै गरी हनुमानलाई मामुली बाँदर सम्झेर रावणले छुट दिने भुल गर्दाखेरि जसरी जलेर खरानी भएको थियो नि श्रीलङ्का, लङ्का, त्यसै गरी नेपाल खरानी बनाउनको लागि, नेपालको अस्तित्व समाप्त गर्नको लागि यहाँ चलखेल भएको छ। र इन्ट्रेस्टिङ कुरो म यहीँ गर्दैछु, अब दुर्गा प्रसाईको भूमिका के हो त? आखिर दुर्गा प्रसाई के चाहन्छन्? अब तपाईँलाई थाहा छ, कतै चैतको जो घटना छ त्यसको प्रमुख व्यक्ति मानिएका दुर्गा प्रसाई आफै जेनजी आन्दोलनको सर्वोच्च कमान्डर बन्न चाहन्थे। अलिकति घटनाक्रममा हामी जाउँ है। दुर्गा प्रसाईजीले एउटा कुरा के खुलासा गर्नुभएको छ भने जेनजी आन्दोलनमा त्यो हिंसा, त्यो रक्तपात, त्यो आगजनी हुन्छ भन्ने अलरेडी मलाई प्रत्युत्पन्नमति थियो, मलाई थाहा थियो। मैले यही आशयको इमेल चाहिँ चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई इमेल गरेँ, सम्झाएँ, बुझाएँ, तर रोक्न सकिएन। यस्तो दुर्घटना भयो, नेपाल फेरि लुसिफरवादीहरूको कब्जामा जाने भयो, एसपिपी पास गर्ने भए भनेका छन्। सारमा त उनले एसपिपी पास नहोस्, नेपालमा विदेशी चलखेल नहोस्, सेना नआओस् भन्नु ठिकै हो, त्यसलाई राम्रै मान्नुपर्छ। तर यो सब कुरो उनले इमेल गरे कि गरेनन् हामीलाई थाहा छैन। यदि गरेका छन् भने उनले भनेका कुरो पत्याउने न हो, तर गरेको छन् भने त्यहाँ इमेल गर्नु अगाडि 18 गते जब उनले इमेल गरेका थिए अरे भदौ 18, त्यही भदौ 18 वा 17 गते अथवा 1900 गते उनले पत्रकार सम्मेलन गरेर नेपालमा जेनजी आन्दोलनको नाउँमा हिंसा हुँदैछ, तोडफोड हुँदैछ, विध्वंस हुँदैछ, नेपाललाई तबाह गर्ने खेल हुँदैछ भनेर किन भनेनन्? त्यो सूचना दिएर नेपाल जोगाउने भूमिका उनले किन खेलेनन्? यहाँनिर उनको भूमिका रहस्यपूर्ण छ। जबकि दुर्गा प्रसाईले आफैले पनि, पोइन्ट टु बी नोटेड, जेनजी आन्दोलनमा जान त दाम्रो चुडाल्या थिए, नेता हुन इच्छुक थिए। त्यही बुझेर बालेन शाहले सम्भवतः यो मान्छे आन्दोलनमा गयो भने आन्दोलन कब्जा गर्छ, दरबारियाहरूको पकडमा लान्छ, इन्डियन पकडमा जान्छ, किनभने दुर्गा प्रसाई इन्डिया र दरबारको समदुरीमा बसेको मान्छे हो। नेपालमा हिन्दू राष्ट्र स्थापना होला अथवा राजतन्त्र फर्किएला, दुर्गा प्रसाई आफै हिरो होलान्, हाम्रो भूमिका समाप्त होला भनेर खास गरी पश्चिमाहरूले स्पोन्सर गरेको आन्दोलन र त्यसको मुख्य नायकको रूपमा भविष्यमा प्रस्तुत गर्न लागि बालेन शाहले महानगरपालिकाको प्रमुखको हैसियत दुरुपयोग गरेर विज्ञप्ति जारी गर्दै फलाना तिलाना ढिस्काना नआउनु, पागल अभियन्ता नआउनु भनेर सिधा दुर्गा प्रसाईलाई रोस्ट गरेपछि उनले स्ट्याटस देखे। उनी आउन अझै पनि तयार थिए र दुर्गा प्रसाईलाई सम्झाइ बुझाइ गर्न मिराज ढुङ्गाना लगायतका व्यक्तिलाई दुर्गा प्रसाईको दैलोमा लगियो। आज पनि दुर्गा प्रसाईले बेला बेलामा चिसो सुस्केर काट्दै भन्छन्, धन्न म त्यहाँ गइनछु, नत्र म पनि सर्वनाश हुने रहेछु भन्छन्। जान त खोजेका रहेछन्। उनी किन जान खोजेका थिए त? जब उनलाई थाहा थियो कि यहाँ विध्वंस हुँदैछ, हिंसा हुँदैछ र तिनकुने घटनाको क्लाइमेक्सको रूपमा बानेश्वरमा रक्तपातपूर्ण नाटक मञ्चन हुँदैछ, नेपाललाई तबाह गर्ने योजना हुँदैछ भन्ने दुर्गालाई थाहा थियो भने दुर्गा आफै त्यहाँ किन गए भन्ने कुरोबाट हामीले विषयवस्तुको स्टडी गर्नुपर्छ। साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, ठिक छ, दुर्गा प्रसाईसँग हाम्रा हजार असहमति छन् भने पनि दुर्गा प्रसाईलाई साँच्चै उनले बोलेकै आधारमा, उनले अभिव्यक्ति दिएकै आधारमा गिरफ्तार गरेको हो भने यो लुसिफरवादी सरकारलाई म यहाँबाट भन्न चाहन्छु, छिटोभन्दा छिटो यो भिडियो अपलोड गर्नु अगाडि नै उनलाई रिहा गरियोस्। अभिव्यक्ति स्वतन्त्रता राख्न पाइन्छ। होइन दुर्गालाई हिरो बनाउने प्लान छ भने हामी जान्दैनौँ के गर्न खोजे हो, के गर्दैछन्। अब तपाईँलाई अर्को कुरो भनौँ कि यो दुर्गा प्रसाईलाई त्यतिखेर वेलकम नगर्नुको कारण मैले अघि नै भने, एउटा दुर्गा प्रसाईले त्यो आन्दोलनलाई राजतन्त्र पुनर्स्थापनासम्मको एजेन्डामा पुर्याउन सक्छन् र दुर्गा प्रसाईले आन्दोलन हाइज्याक गरेर नेपाल खेल्न सक्छन् र दुर्गा प्रसाई मार्फत पश्चिमाहरूको हातबाट
जेन्जी आन्दोलनको कमान्ड कन्ट्रोल खोसिएर सम्भवतः भारतको हातमा पुग्नेछ भन्ने पश्चिमाले अनुमान गरेको हुनाले दुर्गा प्रसाईले रोकेको अनुभूति हुन्छ र सेनाले पनि त्यतिखेर दुर्गा प्रसाई स्टेक होल्डर हुन् भनेर किन भन्यो? स्टेक होल्डर भनेको त त्यसमा दुर्गाको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता छ, दुर्गा त्यसका कमान्डर हुन्, दुर्गाको पनि अफनत्व छ भने हो नि त। दुर्गा प्रसाई मन्त्री बन्न चाहन्थे, प्रधानमन्त्रीको हल्ला चलाएर उनी मन्त्री बन्न चाहन्थे, तर उनलाई मन्त्री बन्नबाट रोकेको भनेको कसले? बालन शाहले भन्ने उनको बुझाइ भयो। त्यसपछि उनी आग बबुला भएका हुन्। अब दुर्गा प्रसाई कस्तो व्यक्तित्व भयो भने प्रतिपक्षहरूले प्रयोग गर्ने एउटा बलियो माउथ स्पिकर भयो क्या। दुर्गा प्रसाई केही बोल्न पनि डराउँदैनन्, जे गर्न पनि तयार हुन्छन् भन्ने बित्तिकै जस्तो तपाईँलाई भनौँ दुर्गा प्रसाई आफ्नै इन्टेलिजेन्सले मेहनत गरेर सुशीला कार्कीवाला अडियो ल्याएका पनि होइनन्। उनले दर्जनौँ अडियो मसँग छ, जुनसुकै बेला पनि बालन शाह रवि लामी छानेर सुशीला कार्कीको पोल खोलिदिन्छु भन्छन् नि, यसैबाट डराएका हुन् कि। त्यसकारण दुर्गा प्रसाई मलाई लाग्छ दरबारिया भारत र यो सरकार विरुद्ध आग बबुला भएका विपक्षी अब सिधा खोलेर भन्दा केपी शर्मा ओलीज्यू वा शेरबहादुर देउवासँग अहिले सम्बन्धमा हुन सक्छन् र उनले त्यहाँबाट महत्त्वपूर्ण सूचना ल्याएर लिक गरिदिन सक्छन् भन्ने कुरो पनि हामीले बुझ्नु पर्यो। अब यो भयो दुर्गा प्रसाईको कुरो। अब हर्क साम्पाङज्यूलाई सत्यानाश सोतर बनाउने गरी पनि चलखेल हुँदैछ भन्ने सूचना मलाई आयो। त्यसो त तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भन्छु, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो धेरै समयसम्म तपाईँले हर्क साम्पाङको राष्ट्रवादी उभारलाई रोक्न सक्नुहुन्न। म फेरि पनि दोहोऱ्याएर भन्छु, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खट्ने व्यक्ति भनेको हर्क साम्पाङज्यू हो र हर्क साम्पाङको राष्ट्रवादी उभारलाई जनताले वेलकम गर्छन्। त्यही भएर लुसिफरवादीहरूले चुनावमा सोचे जस्तो नतिजा नल्याउने र लगभग बङ्गलादेशको नियतिमा पुग्ने भयो भने यिनीहरू आफैले चुनाव बिथोल्नको लागि दुर्गा प्रसाईलाई समातिसकेपछि आन्दोलन हुन्छ, आन्दोलन भइसकेपछि तनाव हुन्छ, तनाव भइसकेपछि सुशीला कार्की सत्ताबाट भाग्ने अथवा चुनाव नहुने वातावरण बन्छ भनेर त यो चलखेल गरे होइन। दुर्गा प्रसाईको गिरफ्तारी चुनाव भान्नको लागि त गरिएको होइन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। यद्यपि विषयवस्तु यिनै हुन्। अब साथीहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ है। तपाईँको पनि केही छ भने एउटा मैले सोधेँ अनि तपाईँले सोधेँ। अब यो फेरिस्ट जुन लुसिफरवाद, दुर्गा प्रसाईको मुबोला, यी तमाम चिजहरू चाहिँ अब केही न केही रूपमा हजुर हामी पत्रकारहरूले नर्मल जनताहरूले लगभग बुझेकै अवस्था छ। हजुर जहाँसम्म क्वेसन चाहिँ इन्टरफेरेन्सको अमेरिकैको सिधै कुरा गरौँ न, अमेरिकाको इन्टरफेरेन्स नेपालमा यत्रो चाहिँ ठुलो हदसम्म आइराखेको छ भन्ने चिजहरू त्यसको चाहिँ अलिकति निश्चित आधारहरू अलिकति भनिदिनु। तपाईँ राजनीतिक अध्ययन परिपक्व भएको मेरो पुरानो मित्र हुनुहुन्छ, तपाईँलाई भेट्दा साथ म चाहिँ स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर दिल्ली बजारकालीन दिनमा फर्किन्छु। त्यतिखेर हामी कैयौँ कप चिया खान्थ्यौँ। तपाईँको विज्ञतामा म वेल अन्डरस्टुड छु। अब कुरा रह्यो अमेरिकनहरूको वेस्टर्नहरूको इन्ट्रेस्ट। तपाईँले यो सोच्नु हुँदैन कि खगेन्द्र सुनारका अहिलेका अभिव्यक्ति उनको आवेगमा आएका अभिव्यक्ति यो होइन। खगेन्द्र सुनार शक्ति केन्द्रबाट परिचालित भएका जानी बुझिकन फेरि आफूलाई शाकाहारी भन्छन्, गाई काटेर खान पाउनुपर्छ भन्ने वक्तव्यबाजी जारी गर्छन्। अब स्वर्णिम वाग्लेको नाटक तपाईँलाई थाहा छ, आफै मिलेनियम च्यालेन्ज कर्पोरेसन भित्राउन प्लानिङ कमिसनको भाइस चेयरम्यान हुँदाखेरि 2014 देखि मेरो प्रयत्न अनवरत रह्यो भन्छन्। अहिले आएर भोट ब्याङ्क घट्ने भयो भनेर चुनाव हारिने भयो भन्ने डरले ओहो मैले गरे होइन भन्ने टाइपले वाहियात किसिमको पोलिटिकल प्रोपोगन्डा गर्दैछन्। पोलिटिकल प्रेस्टिच्युटको विषयमा त हामीलाई थाहा थियो, मान्छेले त्यसको अब्बल नमुना राजनीतिक वेश्यावृत्तिको, राजनीतिक अस्थिरता, बिकाउ मालको अब्बल नमुना डाक्टर बाबुराम भन्थे। उनलाई पनि बिर्साउने गरी कमसेकम बाबुराम भट्टराईले त जनयुद्धमा जोखिम ल्याएको थियो नि जीव ज्यानको, त्योभन्दा पनि साह्रै टपर टुइया बनेर हिजो गगन थापाको भात खौरे भएको मान्छे अहिले सर्लक्कै राष्ट्रसभाको नेता बनेर अथवा अर्तिमा उपदेश दिने स्वर्णिम वाग्लेसम्मको भूमिका तपाईँलाई थाहा छ। त्यसकारण राष्ट्रसभा भनेको चाहिँ तिब्बतियन ओरिजिन्स ब्लड
अर्थात् टिओबीवालालाई पनि अपनत्व दिने अनि फ्री तिब्बतको लागि काम गर्ने भनेर चिनिएकी नागरिकतै शङ्कास्पद भएको टासीलाई पनि जसलाई चाइनिजहरूको अब्जेक्सनको कारण सुशीलाले मन्त्री बनाउन सकिनन्, टासीलाई पनि टिकट दिने, देश जलाउन हिँड्ने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने आदि इत्यादि मान्छेलाई पनि टिकट दिने अनि त्यो जलाउनको लागि थ्रेट गर्ने। ल तिमीहरूको हिम्मत छ भने त्यो जलाएर हेर त सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जलाऊ भनेर त्यसरी अप्रत्यक्ष थ्रेट दिने। अमरेश शाह पनि पार्टीमा भित्र आएर टिकट दिने। सीके राउत जसले देश टुक्राउने कुरा गरिरहेको छ उसलाई प्रधानमन्त्री हुन लायक व्यक्ति भनेर प्रशंसा गर्ने भन्नाले अहिले के देखियो भने नेपालमा सबैभन्दा नाङ्गो प्रकारले पश्चिमाहरूको दलाली गरेर देशको सिक्किमीकरण, फिजीकरण वा देशको अस्तित्व समाप्त पार्ने, देशलाई भ्लादिमिर जेलेन्स्की जस्तै बनेर नेपालको सिक्किमीकरण, फिजीकरण र युगोस्लाभियाकरण वा युक्रेनीकरण गर्ने कुराको सबभन्दा बलियो स्टेक होल्डर भनेको चाहिँ पार्टीगत रूपमा रासोपा, व्यक्तिगत रूपमा चाहिँ बालेन शाह वा अहिले काङ्ग्रेस कब्जा गरेर भाङ्ग्रेस बनाएका गगन थापा। यी दुई पात्रलाई पालै पालो प्रधानमन्त्री बनाउने र शीतल निवासमा डाक्टर बाबुराम भट्टराईलाई राख्ने। अहिले बाबुराम भट्टराई भारतभन्दा पश्चिमाको गोटी बनेको कुरा थाहा छ र यस प्रकारले गरिकन एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम त्यो पास गर्ने बित्तिकै अमेरिकनहरूले चाहेको समयमा नेपालमा सेना भित्राउन सक्छन्। हो त्यसैको चलखेलको लागि रासोपा उनीहरूको हातको गोठी बनेको हो। अब बरु एउटा काम गरिदिए हुन्थ्यो नि, त्यो करोडौँ रुपियाँ द लिडर भन्ने कार्यक्रम चलाउँछु भनेर ग्यालेक्सी 4K टिभीबाट जम्मा गरेका थिए, त्यो पैसा पनि पछि फिर्ता दिएनन्। प्रत्येक व्यक्तिबाट रियालिटी सोको पार्टिसिपेन्टबाट सम्भावित पार्टिसिपेन्टबाट उठाएको प्रति व्यक्ति 2000 रुपियाँको दरले पैसा उठाएको थियो, त्यो पनि दम्पज पारे। बरु कुनै टिभीबाट को बन्छ नयाँ जेलेन्स्की भन्ने रियालिटी सो सुरु गरे हुन्थ्यो क्या तिमीहरूले, त्यो राम्रो हुन्थ्यो होला। भनाइको मतलब देशको सार्वभौम सत्ता अभूतपूर्व सङ्कटमा छ र नेपाली काङ्ग्रेसभित्र पूर्णबहादुर खड्का देउवाहरूको वैधानिकता किन रोकियो? वास्तवमा उनीहरू असली काङ्ग्रेस हुन् नि। गगन थापाको हातमा काङ्ग्रेस किन गयो? तपाईँलाई थाहा छ गगन थापा एसपिपी पास गराउने पक्षधर हुन्। उनले दाम्रो चुडालेका थिए, शेरबहादुरले मार हप्काएपछि उनी पछाडि हटे। प्रष्ट छ 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गरेको भनेर तत्कालीन संसदमा गृहमन्त्रीको टेबल चेयरबाट रवि लामिछानेले वक्तव्यबाजी गरेकै थिए संसदमा, तपाईँलाई थाहा छ। त्यसकारणले गर्दाखेरि गगन थापादेखि लुसिफरवादी सोचका बालेन शाहसम्म जो असफल मेयर हुन् काठमाडौँको, उनले नेपालमा चाहिँ मागन नगरपालिकामा प्रमुख हुँदा कति हस्तक्षेप थियो त्यो तपाईँहरूलाई थाहा छैन भनेका छन्। के हस्तक्षेप थियो त्यो बताइदिनु पऱ्यो नि त। त्यसकारण हस्तक्षेप निम्ताउने यिनीहरू नि, वान चाइना पोलिसी विरुद्ध चलखेल गर्ने यिनीहरू नि, फ्री तिब्बत मुभमेन्ट नेपालबाट चर्काउन, चाइनाबाट तिब्बत अलग थलग गर्न, नेपाललाई अन्तर्राष्ट्रिय युद्ध मैदान बनाउन, नेपाललाई नयाँ सुडान वा सोमालिया बनाउन एसपिपी पास गर्न खोज्दैछन्, अमेरिकी सेना भित्राउन खोज्दैछन् र त्यसैको लागि 15औं दलाइ लामा पनि नेपालबाटै घोषणा गर्नको निम्ति व्यापक चलखेल छ। अहिले भारतले पनि बिस्तारै चेतबाबा काशी भएको अवस्था छ, तर भारतको हातबाट पनि सबै फुत्किसक्यो। भारत पनि नेपालको राष्ट्रिय स्वाधीनता विरुद्धको खतरा हो, तर भारतभन्दा ठुलो खतरा भएर पश्चिमा आयो। सवाल बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। भनौँ नेकपा एमाले आसन्न चुनावमा देशैभरि कति सिट ल्याउँछ भन्ने आकलन छ, तपाईँहरूले के कसरी निर्णय लिनुभएको छ? अब म नेकपा एमालेको एउटा राष्ट्रवादी देशभक्त नेता कार्यकर्ताको हैसियतले आत्मविश्वासका साथ म यो भन्नुपर्छ, कृपया सचेत नेपाली जनताहरू देश बचाउनु छ भने हजार असहमति भए पनि मनैमा राख्नुहोस्, हामीसँग वाद विवाद गर्नुहोस्, संवाद गर्नुहोस्, हाम्रो आलोचना गर्नुहोस्, हामीलाई सुध्रिने मौका दिनुहोस्, तर यसपटक नेकपा एमालेलाई बहुमत दिनुहोस्। बहुमत ल्याउनुपर्छ, तर यति सिट आउँछ उति सिट आउँछ भन्नको लागि निर्वाचन आयोगले पनि भोटमा भोटे तालजा लगाइदिएको छ। फेरि यहाँ तुरन्त प्रेस काउन्सिलले देशभक्त शक्तिको विजय हुन्छ भन्ने भिडियो देख्ने बित्तिकै तपाईँहरूलाई टेलिफोन गरेर दुःख दिन्छ, मलाई थाहा छ। चुनावको जम्मा 16 दिन मात्रै बाँकी छ। चुनाव आउँदै गर्दा यहाँको ठुलो पार्टी पनि हो देशको दोस्रो दल हैन, अब त पहिलो बन्छ यहाँको समानुपातिक तर्फबाट पहिलो गत निर्वाचनमा। के अब यो अहिले यस्तो हो, सुन्नु न, तपाईँ घोषणा पत्र किन सार्वजनिक नगरे? म भन्दैछु अब नेकपा एमाले यति सिट ल्याउँछ, काङ्ग्रेसले यति सिट ल्याउँछ, रासपाले
यति सिट पक्का ल्याउँछ भनेर छाती पिट्नको लागि मलाई 2 वर्ष 5 वर्षको उमेरमा वन झाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको छैन। म फ्रान्सेली विश्वप्रसिद्ध ज्योतिषी नास्ट्रेडमसको नेपाली अवतार होइन। त्यसकारण म यसरी ठोकुवा गरेर त भन्न सक्दिनँ। तर निर्वाचन घोषणा पत्रको यो टेक्निकल कुरा हो। जो परिपक्व घोषणा पत्र लिएर आउँदैछ, जसले जनता झुक्क्याउने होइन, कन्ट्र्याक्ट पेपरको नाउँमा बाछा पत्रको नाउँमा झुटो घोषणा पत्र ल्याउनेहरूले हतार गरेको तपाईँले देखिहाल्नु। नेकपा एमाले सबैको घोषणा पत्र हेरेर सोचेर त्योभन्दा राम्रो घोषणा पत्र ल्याउने गरी तयारी गरिरहेको छ। जनताको मन त जित्छ हैन? तपाईको उज्यालो पार्टीको घोषणा पत्र हेर्नुभयो के दिनुहुन्छ त्यो धारणा? अब उज्यालो पार्टीको नियति चाहिँ आफै त उत्तानो टाङ महादेव कल्ले देवा बर भने जस्तो भएको छ। बच्चा जन्मेदेखि 18 वर्षसम्म हैन उनीहरूलाई सेवा सुविधा राज्यले विद्युत र उसबाट चाहिँ हरेक क्षेत्र कृषिबाट पनि राम्रो यस्ता राम्रा भिजन ल्याएको रहेछ। अब भिजन त हेर्नुहोस्, विश्वको सबभन्दा उत्कृष्ट खालको घोषणा पत्र ल्याइदिनु पर्यो भनेर तपाईँले चुनावी साहित्य लेख्ने भाडाका मान्छे ल्याउनु हो भने बहुत राम्रो लेखिदिन्छ उसले। सबैतिरबाट सबभन्दा उत्कृष्ट जीव बनाउँछु, सबै जनावरको अंश जोडेर भनेर जीव बनाउनलाई भरे ब्रह्माले भुलचुक गरेर ऊँट बनाएछन् क्या। त्यसकारण जोडजाड गरेर एसेम्ब्लिङ गरेर सबभन्दा राम्रो घोषणा पत्र त ल्याउन सक्नु होला। तर कुलमानजी आफै संसदमा निर्वाचित भएर जानुहुन्छ कि हुन्न, यही कुरा डाउटमा छ। अनि अर्को कुरो, उहाँको पार्टीको समानुपातिक सूची हाइज्याक भएको छ। बेचारा कुलमानजी रासपा गएको छ। अब सायद जेनजी आन्दोलनको स्वामित्व लिन नचाहेको हुनाले होला। अलि कुलमानले बुझ्नुहुन्छ कि रवि लामिछाने र बालन शाह जस्तो हामी यस्तै त हो नि ब्रो शैलीका हाउडेहरू होइन। अब यताको प्लास्टर यताको ब्यान्डेज उता बाँध्ने खालको होस्याङ्गे मान्छे पनि होइन। घाउ भएको ब्यान्डेज बाँध्नु। रवि लामिछानेको घाउ नै छैन। ल रवि लामिछानेजी तपाईँ मेरो आफन्त पनि हो। म तपाईँलाई भन्छु, तपाईँको घाउ भएको अवस्था देख्दा हामी पनि दुखी छौँ। तपाईँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। ठम 5 किलोमिटर खगेन्द्र सुनार टप्नी गरी हिँड्नुहुन्छ, क्यारम पनि खेल्नुहुन्छ, अनि त्यसपछि ब्यान्डेज पनि देखाउनुहुन्छ। त्यो ब्यान्डेज छोप्न पनि सकिन्थ्यो। भएको चाहिँ के हो, मेडिकल डाक्टरहरूले पनि नक्कली रिपोर्ट नदिनुहोस्, नक्कली ब्यान्डेज बाँधेर हिँड्ने होइन, घाउ देखाउनुहोस्। ल हुन त यो भनेपछि अलिकति घाउ बनाउने हुन् कि फेरि, यो पनि खतरा छ। जनतालाई इमोसनल भिक्टिम कार्ड खेल्न छोडिदिनुहोस् के। गगन थापा विप्लवजी त्यहीँ हुनुहुन्छ, गएर सोध्नुहोस् त। गगन थापाले मटन काजी हुनु अगाडि उनी बम काजी किन त्यो खालको इमेजमा चेका थिए थाहा छ? उनी बम काजी भनेर भनिनुको कारण नक्कली बम पड्काएर, कथित बम पड्काएर, आफूले आफैलाई घाइते देखाएर भिक्टिम कार्ड खेलेर योभन्दा 2 चुनाव अगाडि उनले विजय प्राप्त गरेका थिए। अब नजाने नेपालमा कोकलले पप्पू यादवले जस्तै नाटक गर्ने हुन्, कोकलले भिक्टिम कार्ड खेल्ने हुन्। अब नेपालमा एउटा कस्तो किसिमको घातक कुरा पश्चिमा वायु दक्षिणी वायुले दग्ध गरायो भने, जो आवारा छ, जो माओवादी छ, जो गुन्डा छ, जो लफङ्गा छ, त्यसको पछाडि गुटुटु मान्छे दौडेका छन्। बा एउटा कुरा तपाईँलाई म भन्छु, एउटा हाइपोथेटिकल इमेजिन गर्नुहोस् तपाईँ, भारतमा दाउद इब्राहिमलाई कानुनी बाटो खुल्ला गरिदियो, उनले चुनाव लड्न पाउने भयो भने त्यहाँ उनको सामु सबैको जमानत जफत हुन्छ। यसको मतलब दाउद इब्राहिम त्यत्रो हिरो। ल दाउद इब्राहिम सार्वजनिक हुने घोषणा गरून्, विश्वको सबभन्दा ठुलो जुलुस त्यहाँ निस्किन्छ। सायद माइकल ज्याक्सनको अन्तिम शोक सभामा पनि त्यति मान्छे थिएनन् होला जति दाउद इब्राहिम खुल्ला हुँदा हुन्छन्। सज्जन मान्छेको त कुरा सुन्न कोही तयार छैनन्। हाउडे, ट्यापे, हर्फन बौला, आवारा, लफङ्गाहरू जसलाई राजनीतिको थाहा छैन, आफू सांसद हुँदाहुँदै पनि संसद हुँ भन्छन्, जो उपसचिव ठुलो हो कि सहसचिव अलबलिएका छन्। यस्ता खालका अराजनीतिक खल्लीबल्ली र राजनीतिक चेतना शून्य, विवेक नभएका वा विवेक भए पनि सोडिम वाग्ले वा बाबुराम भट्टराई जस्तै विवेक बन्धक राख्न तयार भएका खल्लीबल्लीलाई किन सांसद बनाइदिएछ थाहा छ? किनभने सचेत मान्छे, बुझ्ने मान्छे, एमाले काङ्ग्रेसका जस्ता मान्छे भयो भने त ओहो यो अध्यादेशले सत्यानाश गर्छ, देश बर्बाद पार्छ भनेर नेतालाई पनि सुझाव दिन्छन्, विधेयक पास हुनबाट रोक्छन्। अब यिनीहरूलाई त के एसपिपी के एमसिसी, ए भाइ हो एमसिसी भने मुन्द्रेको कमेडी क्लब हो, थप्पडी बजाओ त भन्यो भने सरर थप्पडी बजाइदिन्छन्। एम इजकल टु मुन्द्रे, सी इजकल टु कमेडी, अर्को सी इजकल टु क्लब, यति बुझ्छन् यिनीहरूले। त्यसकारण
बुझ्दै नबुझ्ने वाह्यात किसिमका अराजनीतिक नाटक मञ्चन गर्न सक्ने सुगा मैना मलाई भोट दिए है, म्या मने मलाई भोट दिनु, कुखुरालाई भोट दिनु भन्ने विदेशी पिआर लिएका रवि लामिछाने कुन नैतिकताको आधारमा नेपाली हुँ भनेर बोल्दैछन्? ती तिनै मान्छे हुन् जसले नेपालको महान नागरिकता त्याग गरेर अमेरिकी नागरिक भएनन्। उनले अमेरिकी नागरिकता त्याग गरेको निशा प्रमाण अहिलेसम्म पेश गर्न सकेका छन्। नाथे एउटा खुट्टा खोच्याङ गर्दै वास्तविक घाउ लाया भए त कतिसम्म बिकाउँथे होला नि त्यो घाउलाई? नेपालीलाई झन् रुवाउने रहेछन्। लाग्दै नलागेको घाउलाई त लागेको घाउ भनेर नेपालीलाई इमोसनल गराउँदैछन्। यिनीहरूसँग त नाटक गर्ने, भिक्टिम कार्ड खेल्ने बाहेक केही पनि एजेन्डा रहन्छ नि त। एजेन्डा भन्नुहोस्, अब त्यो चर्चको घन्टी हो कि मन्दिरको घन्टी खोलेको छैन, टिनिनिनिन्न घन्टी बजाइहाल्छन्। नयाँ भनेका छन्। यी नयाँ होइनन्, यी पुरानो बोतलको पुरानै रक्सी हुन्। स्टिकर मात्रै नयाँ हो है, झुकिनु नहोला। अब कस्तो भने एमाले काङ्ग्रेसले 30-40 वर्ष आफ्ना चुनावी योजनाहरू ल्याए, हरेक पटक जनताहरूलाई लोभ्याए, तर चाहिँ खास गरी ग्रास लेभलका जनताहरूलाई भनेका सेवा सुविधाहरू पुरा गर्न सकेनन्। त्यसको प्रतिबिम्बमा नयाँ दलहरू, नयाँ वैकल्पिक शक्तिहरू आए। अहिले पनि चुनावी एजेन्डा अथवा चुनावी घोषणापत्रमा खासै नयाँ केही आयो भने पनि त्यो पुरा नहोलान् भन्ने आशंका राख्छन् भन्ने कुरा छ। एउटा प्रश्न है अन्त्यमा। अनि अर्को चाहिँ के छ भने तपाईँहरूका ठुला दलहरूले अहिले जसरी चाहिँ यो विभिन्न निकायहरूमा चाहिँ आफ्ना भातृ ट्रेड युनियनहरू बनाएका छन्, यो ट्रेड युनियनले गर्दाखेरि जनताहरूले सेवा सुविधा सहज रूपमा डेलिभरीहरू पाएनन्। यसलाई चाहिँ खारिज गर्नुपर्छ र यसलाई चाहिँ पुराना दलहरूले फेरि यो संशोधन गरेर ल्याउँदैनन् एजेन्डामा भन्ने चासो छ। यसलाई चाहिँ के भन्नु? होइन, नयाँ र पुरानोको परिभाषा के हो त? राजनीतिमा उमेर समूह वा जन्म मितिको आधारमा, उत्पत्ति मितिको आधारमा नयाँ वा पुरानो भनिँदैन। नयाँ एजेन्डा, नयाँ भिजन, नयाँ मिसन र नयाँ नेपाल बनाउने तत्परताको आधारमा त्यो पार्टी नयाँ हुन सक्छ। त्यस हिसाबले हेर्दा एउटा हर्क साम्पाङको डाइरेक्ट डेलिभरी दिने जनताहरूलाई र ट्रेड युनियनहरू खारिज गर्ने नयाँको प्लानिङ रे, त्यसमा नयाँ जेएनजीहरू सहमत रे। अब यो चाहिँ अब तपाईँले नेपालको ती ट्रेड युनियनका मान्छे पनि अमेरिकाका होइनन्। ती ट्रेड युनियनमा बस्ने मान्छेले पनि नेपालको नागरिकता बेचेर अमेरिकी नागरिकता कबल गरेका छैनन्। त्यसकारण अब त्यो नेपालको डोमेस्टिक मामिला हो, त्यसलाई हामी मजाले सल्टाउन सक्छौँ। त्यो ठुलो कुरो भएन। खुद्रा मसिना कुरामा गएर थोक कुरामा हामीले मूल्य चुक्ता गर्नु हुँदैन। अब जहाँसम्म तपाईँलाई म भन्छु, अब यिनीहरूको अहिलेको पार्टी पङ्क्ति भनेको के हो भने एमाले काङ्ग्रेसमा फर्स्टेड भएका, परम्परागत स्थापित शक्तिमा फर्स्टेड भएका मान्छेहरूलाई भर्ती गरेर काहीँ नयाँ पार्टी बनाउन सकिन्छ? त्यहाँभित्रका अस्वीकृत असामाजिक जमातहरू साँच्चै राम्रोसँग चलखेल गर्ने हो भने, अहिले साँच्चै राम्रोसँग अध्ययन गर्ने हो भने, अहिले राजसभाले प्रत्यक्ष र समानुपातिकमा उम्मेदवार सिफारिस गरेका 90% मान्छेको उम्मेदवारी खारेज हुन्छ। एउटा आउडे भन्दैछ रवि लामिछाने दाइलाई निकाल्नु पर्यो है नखुबा, लो बालेन नमान्ने भयो भने हामी जाउँ भन्छ। अर्को आउडिनी भन्छ हामी तयार भएर बसिसकेका छौँ, नखु पुलिसहरू। गृह सचिवको पत्रै नक्कली छ, जबरजस्ती सिग्नेचर गर्न लगाइएको पत्र हो कि अथवा त्यहाँ नक्कली सिग्नेचर छ। गृहमन्त्री भइसकेको मान्छे गुटुटु कुदेर रामकृष्ण ढकालको गाडीको हुटबाट अब ल है म आएँ प्रधानमन्त्री हुन भनेर विजय उत्सव मनाउँदैछ, जसको शिरमाथि दर्जनौं मुद्दा छ। भनेपछि यी कहिल्यै नयाँ हुन सक्दैनन्। नयाँ भनेको चिन्तनको आधारमा हुन्छ। टेस्टेड एन्ड फेल्ड हो रवि लामिछाने, बालेन शाह मेयरको रूपमा टेस्टेड एन्ड फेल्ड हुन्, असफल मेयर हुन् बालेन शाह। रवि लामिछाने दुईचोटि टेस्टेड एन्ड फेल्ड हुन्, उनले माखो मार्न सकेनन्। बरु नेपालको महत्त्वपूर्ण सूचना लिक हुने गरी फ्रान्सेली कम्पनीलाई राष्ट्रिय परिचय पत्र छाप्न दिएनन्। आत्महत्या गर्दै गरेको शालिग्राम पुडासैनीले के भनेका छन्? यिनले एक्सटोर्सन गरेका छन्, करोडौँ रुपियाँ व्यापारीबाट ब्ल्याकमेलिङ गरेर असुलेका छन् भनेर भने कि भनेनन्? मर्दा मर्दैको मान्छेले झुट बोल्छ। अर्को कुरो, रवि लामिछानेजी राजकोट हस्पिटल म यो बनाएँ भनेर छाती ठोक्नुहुन्छ नि। राजकोट हस्पिटल बनाउने नाममा 21-22 करोड चन्दा उठेको छ, जम्मा खर्च भएको छ 11-12 करोड, बाँकी 10-12 करोड रुपियाँ कहाँ गयो? भुँडीभित्र गयो। भागशान्ति जय नेपाल काले काले मिलेर भाले खाएको अवस्था हो।
यो प्रश्नको जवाब दिनुहोस्। अन्त्यमा साथीहरूको धैर्यताको बाँध टुट्नु अगाडि म एउटा कुरा निवेदन गर्छु। अस्ति भर्खर कोरोना कालमा कोरोना रोगीको निःशुल्क उपचार गर्छौँ भनेर देश विदेशबाट करोडौँ रुपियाँ रवि लामिछाने फाउन्डेसनको कोषमा आयो। त्यसको हिसाब किताब खोइ। अनि भ्रष्टाचारको दुर्गन्ध सिस्डोल डङ्गुरमा उभिएको छ। कानभरि नाकभरि रुवा कोचेको छ। फ्रेन्च अत्तर छ्यापेको छ। ओहो क्या मगमग बाँच्न हाम्रो पार्टी मगमगाउँदो छ पार्टी भनेर भन्नुको कुनै तुक हुन्छ? त्यसकारण घन्टी छाप कर्कस आवाज यसलाई जनताले अस्वीकार गर्नुपर्छ कि नेपालीहरूले नेपाली भूमिमा आफ्नो नारा तय गर्न सक्दैनन्। अब की बार बालन सरकारले, अब की बार गगन सरकार हुनेवाला छैन। नेपालीकरण गरेर बोल्नुहोस् भनेर केपी शर्मा ओलीज्यूले राष्ट्रभक्ति देखाउनु हो। हिजोको परेडलाई पनि उहाँले आलोचना गर्नुभएको छ। तपाईँलाई एउटा कुरो भन्छु, अब की बार बारबारा सरकारको तयारी हुँदैछ है। बालन सरकार होइन, बारबारा फाउन्डेसनको स्पोन्सर र सरकार बन्दैछ। देश सत्यानाश हुँदैछ, डिजास्टर हुँदैछ। आउनुहोस्, वी हेभ टु बी भेरी केयरफुल। हामी सबै मिलेर देशको रक्षा गरौँ।